आज बिहान हामी हितोपदेश 17 अध्यायमा आइपुगेका छौँ र त्यहाँ हाम्रो बुद्धिको बारेमा, परिवारको बारेमा र समाज र व्यक्तिगत जीवनमा न्यायको बारेमा पनि धेरै कुराहरू उल्लेख गरिएका छन्। त्यसै कारण हाम्रो समय खेर नफालेर सिधै हामी हितोपदेश 17 मा जाउँ। सुरुबाटै हामी 1 पदबाट सुरु थुप्रै जीवनका पक्षहरू त्यहाँ समावेश गरिएका छन्। म सँगसँगै तपाईँले आफ्नो बाइबल छ भने हेर्दै जानुहोस्, सुन्दै जानुहोस् र हाम्रो लक्ष्य र उद्देश्य यो बाइबल अध्ययनको अथवा बाइबल मननको के हो भनेदेखि म एउटा असल क्रिस्चियन बन्न चाहन्छु। मेरो जीवनमा यीशु प्रभुले जस्तो प्रकारको जीवन चाहेको छ त्यो म देख्न चाहन्छु। त्यो चाहना हामी सबैको छ। चाहना त सबैको हुन्छ, तर समस्या कतिखेर आउँछ भने जब त्यो चाहनालाई हामी वास्तवमा कार्यान्वयन गर्दैनौँ। मनमा त छ, तर त्यो मनको कुरो मनैमा राखेको हुन्छ, व्यवहारमा उतार्न सक्दैनौँ। त यो प्रत्येक बिहान यस किसिमले परमेश्वरको वचनबाट हेर्नुको मुख्य उद्देश्य म यो प्रभुको वचनले भनेको कुरो जीवनमा उतार्न चाहन्छु। त्यो चाहनालाई कार्यान्वयन जसले गर्छ त्यसको जीवनमा अवश्य बदलाव आउँछ। त्यो कुरोलाई हामी अगाडि हेरौँ। 1 पदमा शान्ति र मौन साथ निस्तो घाँस खानु कलहले भरिएको घरमा भोज गर्नुभन्दा बेस हो। सुरुमै पारिवारिक वातावरणलाई उल्लेख गरिएको छ। शान्ति, मेलमिलाप भएको परिवारमा बरु निस्तो घाँस होस्, खानेकुरा धेरै नहोस्, सुखो रोटी मात्रै किन नहोस्, तर त्यहाँ लोग्ने स्वास्नी बीचमा माया, प्रेम र आदर सद्भाव छ। छोराछोरी, आमाबाबु बीचमा सुमधुर सम्बन्ध छ भनेदेखि त्यो कलहरहित परिवार वास्तवमा स्वर्ग नै हुन्छ। तर प्रशस्तै सम्पत्ति छ, जता चाहे त्यतै जान सकिन्छ, जे चाहे त्यही लाउन सकिन्छ, जे चाहे त्यही खान सकिन्छ, तर लोग्ने स्वास्नी बीचमा प्रेम मिलाप छैन, छोराछोरीहरू कुलत र कुबाटोमा लागेका छन्, त्यो घरमा जहिले पनि कलह छ भनेदेखि त्यो जीवन बडो निरर्थक हुन्छ। एउटा पुरुषको लागि पनि मानिलिउँ तपाईँले संसारमा धेरै ठुलो सफलता हासिल गर्नुभएको छ, तपाईँले धेरै ठुलो युद्ध जितेर आउनुभयो, तर घर आउँदाखेरि श्रीमतीसँग किचकिच र कलह, आमा बाबु दाजुभाइ अथवा त्यो परिवारमा कलह छ भनेदेखि त्यो त्यति रहर लाग्दो जीवन होइन। हामीले यी कुराहरू धेरै छर छिमेकमा आफन्तमा पनि देखेका छौँ। गरिब छन् तर मिलेर बसेका छन्, त्यो जीवन साह्रै रमाइलो। तर सम्पन्न छन्, मिलाप छैन, घरमा अशान्ति नै अशान्ति छ। त्यस्तो जीवनभन्दा त बरु निस्तो घाँस नै रहर लाग्दो हुँदो रहेछ। मुख्य कुरो तपाईँको परिवारमा मिलाप हुनुपर्दछ, प्रेम हुनुपर्दछ र त्यस्तो मिलाप र शान्त वातावरण भएको परिवारमा हुर्केका छोराछोरीहरूले पनि त्यस्तै प्रकारको जीवन सिकेर अगाडि जान्छन्। दुई कुरो, बुद्धिमान नोकरले अयोग्य छोरामाथि हुकुम चलाउनेछ र दाजुभाइहरू सरह पैतृक सम्पत्तिको अंश पाउनेछ। अब हेर्नुहोस्, यदि तपाईँको परिवारमा कलह छ भनेदेखि छोराछोरी कुलत र नालायक हुन्छन्। र यहाँ यसरी भन्छ कि यस्तो नोकर चाकर त्यहाँ छन्, सम्पत्ति छ र पनि त्यो नोकर बुद्धिमान छ भने अयोग्य छोरामाथि त्यसले हुकुम चलाउनेछ। पुरानो समयमा नोकर राखिन्थ्यो, दासहरू राखिन्थे र केही गरी छोराछोरी कुलत र नालायक भएको खण्डमा त्यो दासलाई र नोकरलाई घरको जिम्मा दिइन्थ्यो र पछि गएर मालिकको सारा सम्पत्ति नै उसैले आफ्नो पनि बनाउन सक्थ्यो। त्यस्तो प्रकारका छोराछोरी यदि नहुने हो भनेदेखि परिवारमा शान्ति, मेलमिलाप, माया, सद्भाव हुनुपर्छ। सम्पत्तिको पछि लागेर धेरै आमाबाबुले छोराछोरीको बिचल्ली पारेका छन्। म यहाँनिर आफ्नो जीवनको उदाहरण भन्न सक्छु। हाम्रो एउटा मात्रै छोरा हो, तर त्यो छोराले बचपनदेखि नै नेपाली भाषा बोल्न सकेन, किनभने मैले बिहा गर्दाखेरि मेरो श्रीमतीले नेपाली आउँदैन थियो पटक्कै। त्यसकारण हाम्रो भाषा नै अङ्ग्रेजी थियो र त्यस्तो वातावरणमा त्यो छोरा जन्मियो र हामीले घरमा बोल्ने भाषा नै अङ्ग्रेजी बनाइदियौँ, जसको कारण ऊ
एक क्लासमा जाँदाखेरि उसको नेपाली बोल्ने तरिका नै कस्तो अप्ठ्यारो लाग्दथ्यो। स्कुलमा खिल्ली उडाउन थाले। यहाँसम्म कि टिचरले पनि खिल्ली उडाएपछि ऊ 4 क्लासमा पढ्दाखेरि उसलाई स्कुल जान मन लागेन। स्कुल जानै नमान्ने। खिल्ली उडाइदिएपछि बच्चा हो। त्यसपछि त्यो छोरालाई हुर्काउन बनाउनको लागि बरु सेवकाईलाई पन्छाएर म मेरो छोरालाई अब कुनै अङ्ग्रेजी वातावरणमा यसलाई हुर्काउनु पर्यो भनेर हामी धेरै वर्ष छोराको शिक्षा दीक्षाको लागि विदेशमा बस्यौँ। आफ्नो त्यो एकदमै मौलाउन लागेको सेवकाईलाई पनि हामीले भाइहरूको हातमा जिम्मा दिएर छोराको जीवनको लागि म र मेरो बुढीले कोरियामा धेरै वर्ष बितायौँ। र कोरियामा बस्दाखेरि त्यो अन्तर्राष्ट्रिय स्कुल, कोरियामा इन्टरनेसनल स्कुलहरू धेरै महँगो पर्दछ। र त्यो स्कुलमा मेरो श्रीमतीले कुनै तलब बिना काम गरेर छोरा त्यहाँ पढ्न पाएको थियो। होइन भनेदेखि वर्षमा 30-40 लाख तिर्नु पर्थ्यो त्यो स्कुलको फिस नै। तरै पनि छोराको लागि हामीले धेरै दुःख गऱ्यौँ र आज त्यसको फलस्वरूप छोराले आफ्नो जीवन बनाउँदैछ। त मुख्य कुरो छोराछोरीलाई बनाउनको लागि तपाईँ र मैले बलिदान दिनुपर्छ। तर कतिपटक हामी छोराछोरी भन्दा सम्पत्तिको पछि लाग्छौँ, सम्मानको पछि लाग्छौँ, समाजको प्रतिष्ठा पाउनको पछि लाग्छौँ। छोराछोरी कुलत्र नालायक हुन्छन्। पछि गएर हामीले कमाएको सम्पत्ति पनि छोराछोरीले खानुभन्दा अरूले नै खाइदिन्छन्। 3. चाँदी पगाल्ने भाँडो र सुन खार्ने आरण हुन्छ, तर हृदय जाँच गर्ने चाहिँ परम प्रभु नै हुनुहुन्छ। दोस्रो कुरो, तपाईँ र मेरो हृदय जाँच्ने परमेश्वर मात्रै हुनुहुन्छ। अरू कसैले थाहा हुँदैन तपाईँ र मेरो हृदयमा। हरेक कुरालाई शुद्ध पार्ने ठाउँ छ, समय छ। चाँदीलाई पनि शुद्ध पार्न सकिँदो रहेछ, सुनलाई पनि शुद्ध पार्न सकिँदो रहेछ, फलामलाई पनि शुद्ध पार्न सकिन्छ। त्यस्तै किसिमले तपाईँ र मेरो हृदय यदि शुद्ध पार्ने हो भने त्यो ठाउँ परमेश्वर बाहेक अन्त कतै छैन। परमेश्वरले हाम्रो हृदय जाँच्नुहुन्छ। कहिलेकाहीँ दुःख कष्ट पठाएर पनि त्यो जाँचिन्छ। जब तपाईँ मेरो जीवनमा दुःख आउँछ नि, त्यसले तपाईँ र मेरो हृदय केले बनेको छ भन्ने कुरा थाहा पाउँछ। तर परमेश्वरको चरणमा गएर दाउदले भन्छ, हे परमेश्वर मलाई जाँच्नुहोस्, मभित्र त्यस्ता कुनै दुष्ट कुराहरू छन्। इफ देयर इज एनी अफेन्सिभ वे इन मी लेट मी नो लर्ड। अनि अर्को ठाउँमा वाश मी, हिसपले मलाई मस्काउनुहोस्, मेरो हृदय शुद्ध पार्नुहोस् हे परमेश्वर। तपाईँ शुद्ध विवेक कायम गर्न चाहनुहुन्छ भनेदेखि प्रत्येक दिन परमेश्वरको चरणमा गएर भन्नु, हे प्रभु मेरो हृदय जाँच्नुहोस्। 4 पदमा, दुष्ट मानिस खराबी कुरा सुन्छ, फटाहाले डाही जिब्रोको कुरातिर ध्यान दिन्छ। यो दुष्ट मान्छे खराब कुरातिर नै, यहाँ दुईटा, एउटाले खराब कुरा गर्छ, अर्को त्यो खराब कुरातिर लाग्छ। त्यसकारण दुष्ट मानिस खराबी कुरा सुन्छ र फटाहाले डाही जिब्रोको कुरातिर ध्यान दिन्छ। अब 11 पदमा पनि त्योसँग सरोकार राख्छ मेरो विचारमा। खराब मानिसको झुकाव विद्रोहतिरै मात्र हुन्छ, त्यसको विरुद्ध एक निष्ठुर अधिकृत पठाइनेछ। खराब मानिस, दुष्ट प्रवृत्तिको, जसको हृदय जाँचिएको छैन, जसको हृदयमा शुद्धता कायम भएको छैन भने ऊ जहिले पनि विद्रोह, अर्काको कुभलो गर्नु, आलोचना, अर्कालाई खसाल्नु, अर्काको भलाइतिर उसको इच्छा नै हुँदैन। अनि त्यो कुरो 23 पदमा पनि उल्लेख गरेको जस्तो लाग्छ। त्यहाँ दुष्ट मानिसले न्याय बिगार्न गुप्तमा घुस स्वीकार गर्छ। दुष्ट मानिसहरू घुस लिने र दिने र अन्याय त्यसपछि समाजमा आउँछ र यो दुष्टताले गर्दाखेरि उसको जीवनमा परमेश्वरले निष्ठुर अधिकृत पठाइनेछ, अथवा हाम्रो दुष्टताको प्रतिफल हामीले भोग्नै पर्छ। त्यसलाई त्यो हामीले हेर्दै आएका छौँ। दुष्टको प्रतिफल पनि भोग्नुपर्छ। जसरी धर्मीलाई परमेश्वरले प्रतिफल दिनुहुन्छ, त्यस्तै किसिमले दुष्टले पनि आफ्नो प्रतिफल पाउने नै छ। अनि दुष्ट प्रवृत्तिको मान्छे खराब कुरा सुन्ने बित्तिकै त्यसलाई रहर लाग्छ। कोही मान्छेको जीवनमा केही घटना घट्यो, नकारात्मक कुरा भयो भने त्यो सुन्न मन लाग्छ उसलाई। सुन्ने मात्र होइन, पछि त्यसलाई बढाइ चढाइ गरेर अझ अरूलाई पनि सुनाउन चाहन्छ। त्यो दुष्टताको प्रमाण। 5. गरिबको ठड्डा उडाउनेले तिनीहरूलाई बनाउनु हुनेलाई खिसी गर्छ,
अर्काको विपत्तिमा रमाउने जोसुकै पनि दण्डबाट उम्कनेछन्। यो फेरि दुष्ट प्रवृत्तिकै परिणाम हो। गरिबको ठट्टा गर्नेले परमेश्वरलाई ठट्टा गर्दैछ, कारण परमेश्वरले गरिबलाई बनाएको भन्ने बित्तिकै फेरि गरिब बनाएको होइन कि गरिब र धनी दुवैको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्न खोजेको। कहिलेकाहीँ यहाँनिर गरिबको ठट्टा उडाउनेले तिनीहरूलाई बनाउनु हुनेलाई खिसी गर्छ भन्ने बित्तिकै हामीलाई के लाग्छ भने गरिब परमेश्वरले बनाएको हो, होइन, गरिब बनाएको होइन कि त्यो गरिबको सृष्टिकर्ता परमेश्वर हो। गरिब र धनी हुने तपाईँहरू मेरो हातको पनि कमाल हो। मैले भन्दै आएको छु, अल्छी व्यक्ति गरिब हुन्छ, तर मेहनत गर्ने परिश्रम गर्ने व्यक्तिको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ र त्यसको गरिबीबाट त्यसले मुक्ति पाउँछ। तापनि यहाँनिर भन्न खोजेको कुरो, तपाईँसँग सम्पत्ति छ भन्दैमा निर्धयहरू कमजोरहरूको खिल्ली नउडाउनुहोस्। यो एकदमै निर्दयी दुष्ट प्रवृत्ति हो। आफूसँग सम्पत्ति छ भने बरु गरिबलाई दिएर गरिबको गरिबीबाट उकास्नको लागि मद्दत गर्नु धर्मीपन हो, असलपन हो, इमान्दारीपन हो भने आफूसँग छ भन्दैमा आफूसँग नभएकाहरूको खिसी उडाउनु, जसै हाम्रो नेपाली समाजमा धनीहरूले दसैँको बेलामा ठुल्ठुलो खसी अथवा बोकाको बलि दिन्छन् अनि छिमेकीहरू गरिब भएपछि छिमेकीहरूमा आएको त्यो खिन्नता, त्यो निराशामा उनीहरू ठट्टा उडाउँछन्। हेर हेर फलाना त हाम्रो मासुको गन्ध सुनेर र्याल चुहाइसक्यो होला भनेर कुरा काट्छन्। ती चाहिँ दुष्ट प्रवृत्तिका मानिसहरू हुन्। त्यस्तो प्रकारको भावनामा जिउने मानिसले कुनै न कुनै क्षेत्रबाट त्यसको क्षतिपूर्ति तिर्नु पर्नेछ। दुष्टता कहिले पनि उम्केर जाँदैन भन्न खोजेको। 6 पद, नाति नातिनाहरू वृद्धाहरूका मुकुट हुन् र आमा बुवाहरू आफ्ना छोराछोरीहरूका गर्व हुन्। फेरि परिवारको कुरो यहाँ आएको छ। सुरुमै हामीले शान्त परिवारको कुरो गऱ्यौँ र शान्त परिवार सुखी परिवार हो भने त्यस्तो परिवारमा नाति नातिनाहरू, अब यो हामी सबैले देखेकै जानेकै कुरा हो। बाबुआमाले छोराछोरी हुर्काउँछन्, हुर्काउने बेलामा धेरै गल्ती पनि गर्छन्, दुःख पनि उठाउनु पर्छ, कहिलेकाहीँ छोराछोरी बिग्रिन्छन् पनि, तर नाति नातिना जब हुन्छन् त्यसपछिको खुसी बेग्लै हुँदो रहेछ। छोराछोरीमा जुन प्रकारको रमाहट गर्न फुर्सद थिएन, त्यसपछि नाति नातिना हुने बेला त बुढेसकाल लागिसकेका हुन्छ, छोराछोरीले पनि अब राम्रो काम गरिरहेका हुन्छन् र आफूले धेरै मेहनत पनि गर्नु पर्दैन। अनि एउटा उत्तम परिवारमा जन्मेका नाति नातिनाहरू र बाउ बाजे के अरे बुवाभन्दा पनि बाजेसँग बजैसँग नाति नातिनाहरू झम्मिन्छन्, खुसी हुन्छन्, रमाइलो हुन्छ र त्यो बाजे बजैले दिएको प्रभाव बाउआमा भन्दा पनि बढी महत्त्वपूर्ण हुँदो रहेछ मित्रहरू। त्यस किसिमले नाति नातिनाको एउटा स्थान र त्यसपछि आमा बाबु पनि छोराछोरीको निम्ति गर्व हुन्। अब कतिपटक हिजो आजको समाजमा आमा बाबु वृद्ध अवस्थामा पुगेपछि छोराछोरीको लागि बोझ हुन् भनेर पनि भन्ने चलन छ। तरै पनि असल परिवारमा चाहिँ, जुन परिवारमा छोराछोरीलाई माया प्रेममा हुर्काइएको थियो, जुन परिवारमा बाउ आमाले गर्नुपर्ने भूमिका निभाएको थियो भनेदेखि त्यसपछि छोराछोरी पनि आफ्ना आमा बाबुलाई त्यस्तै किसिमले हेर्दछन्। म आफ्नै जीवनमा कुरा गर्न सक्छु। म यस्तो परिवारमा जन्मे जुन परिवारमा मलाई ठाउँ थिएन, थाहा थिएन र आमा बाबु भन्ने कुरो मलाई त्यो कुनै दिमागमा पस्दै पसेन। आमा बाबुको माया कस्तो हुन्छ, आमा बाबुले गरेको व्यवहार कस्तो हुन्छ, त्यो कहिले दिमागमा पसेन। अब सम्झना नै हुँदैन मलाई, चाहेर पनि। कतिपल्ट मेरो बुवा त बितिसक्नु भयो, आमा त हुनुहुन्छ र भाइले दिदीबहिनीहरूले हेरिरहेछन्। मेरो एकजना भाइ र 4 जना दिदीबहिनीहरू छन् र उहाँहरूले आमालाई हेरिरहनु भएको छ। तरै पनि म कता कता कहिलेकाहीँ यादै हुँदैन मेरो आमा बाबु छन् कि त्यो दिमागमा पस्दै पसेन। बचपनदेखि नै म यो संसारमा किन जन्मेँ, म त नजन्मेको भए हुन्थ्यो भनेर त्यस्तो स्थितिमा आमा बाबुको यादै हुँदो रहेनछ। तर म आफ्नो छोराको याद गर्छु। हिजो आज तपाईँलाई थाहा छ, कोरोना भाइरसले गर्दा हामी कहीँ जान पाउँदैनौँ र ऊ हामीसँग छैन, ऊ विदेशमा छ र हरेक दिन हाम्रो कुरा हुन्छ। आज कहाँ गयो तिमीहरू भनेर सोध्छ उसले। हामी बाहिर गएको थियौँ, तेरो मम्मी चाहिँ
तरकारी किन्न गएको थियो भन्यो भने फेरि बेसरी गाली गर्छ, तिमीहरूलाई मैले घरबाट ननिस्कनु भनेको होइन? यस्तो बेलामा कुनै मान्छेसँग सँग नगर्नु, कोरोना लाग्यो भने फेरि भनेर त्यसले हाम्रो त्यत्रो चिन्ता गर्छ। पटक्कै उसले हामीलाई घरबाट बाहिर नचाहनु। यहाँसम्म कि म एकचोटि यो बाइबल पास्टरहरूको क्लास छ, म लुगी त्यो क्लासमा अब लिनै पर्यो भनेर 2 हप्ता अगाडि एउटा त्यो पास्टरहरूको क्लास लिन गएको थिएँ। मम्मीले बताइदिएछ र त्यसले गर्दाखेरि त्यो रिसाएर मलाई जबरजस्ती त्यो क्लास रद्द गर्न लाग्यो। भन्न खोजेको कुरो, असल परिवारमा हुर्केका छोराछोरीले आफ्ना आमाबाबुलाई साँच्चै आफ्नो गौरव ठान्दछन्। तर आमाबाबुले छोराछोरीप्रति दुर्व्यवहार गरेको थियो भनेदेखि ती छोराछोरीले पछि गएर बोझ ठान्दछन्। त्यो तपाईँको हातमा छ। कस्तो परिवारमा तपाईँ हुनुहुन्छ? बुद्धिमान व्यक्तिले आफ्नो परिवारमा शान्ति कायम गर्छ र छोराछोरीलाई शान्तिमा हुर्काउँछ। पछि गएर ती छोराछोरीहरूबाट जन्मेका छोराछोरी नाति नातिनाहरू पनि उसको निम्ति रहरलाग्दो इनाम हुनेछ भने ती छोराछोरी र नाति नातिनाले पनि आफ्नो बाउ र बाजे आमा र बजेलाई एउटा गर्वको रूपले हेर्नेछन्। असल परिवार। ओके, कहाँ पुगेछु? फेरि त्यसको विपरीत अर्को कुरो हेर्नुहोस् है। हम त पछि हेरौँ न, तल अर्को पदमा आउँछ त्यो। अभिमानी कुरा मूर्खको मुखमा नसुहाउँदो हुन्छ भने शासकको मुखमा झुटो कुरो झन् कति असुहाउँदो हुन्छ। अब त्यो मूर्खले बुद्धिमानी कुरो गरेको सुहाउँदैन रे भन्न खोजेको हो। र कहिलेकाहीँ हामी पनि भन्छौँ, होइन यसले पनि यस्तो सल्लाह यसलाई पनि यति बुद्धि रहेछ भनेर हामी हाँसो मजाक पनि गर्छौँ कुनै त्यस्तो मूर्ख मान्छेले। त्यस्तै किसिमले जसरी अभिमानी कुरा मूर्खको मुखमा नसुहाउँदो हुन्छ भने शासकको मुखमा झुट कुरो। अब आजका राजनैतिक पार्टीहरूलाई हेर्नुभयो भने झुटमा बोलेका हुन्छन्। अब अहिले अमेरिकाको चुनाव विश्वको सामनेमा हाँसोको विषय भइरहेको छ। एउटाले एउटा कुरो गर्छ, अर्कोले अर्को कुरो गर्छ, तर हेर्दाखेरि दुवैतिर झुटको खेती देखिन्छ। त्यहाँ शासकहरूले झुट बोलेको, नेताले झुट बोलेको, अगुवारले झुट बोलेको कति असुहाउँदो हुँदो रहेछ कि मूर्खको मुखमा कुनै राम्रो कुरो अथवा ठुलो कुरो गरेको सुहाउँदैन। 8 पद, जसले घुस दिन्छ त्यसको लागि त्यो टुना जस्तै हो, जहाँ गए पनि त्यो सफल हुन्छ। अथवा घुसको एउटा शक्ति यहाँनिर प्रस्तुत गरिएको छ। घुस दिनु राम्रो भनेको होइन कि, एउटा विवरण मात्र गरिन्छ कि तपाईँले कार्यालयमा गएर कुनै कर्मचारीको हातमा 2-4 पैसा थमाइदिनु भयो भने त्यसले तपाईँ सरासर काम गरिदिन्छ। तर तपाईँको सब ठिक छ र पनि त्यो घुस दिने संसारमा, घुस दिने संस्कृतिमा जबसम्म तपाईँले त्यो पैसा दिनुहुन्न, तपाईँको यो पुगेन, त्यो पुगेन, यता भएन, त्यता भएन, अल्झाइरहेको हुन्छ। हाम्रै नेपाली, म बेलामा कुरा गर्छु, कोरियामा बस्दाखेरि तपाईँ जब यो सरकारी अफिसमा जानुहुन्छ, सरकारी कार्यालयभित्र तपाईँ वडामा जानुहोस् अथवा नगरपालिका, गाउँपालिका, यो भिसाको कुरोदेखि लिएर कुनै पनि सरकारी सेवा प्रदान गर्ने ठाउँमा जाँदाखेरि तपाईँलाई कस्तो स्वागत र सम्मान गरिन्छ। तपाईँको नभएको काम पनि बन्न सक्ने जति त्यहाँका कर्मचारीले बडो हात जोडेरै सेवा गर्छन् भने नेपालमा सरकारी कार्यालयभित्र पस्यो कि नरकभित्र पस्यो जस्तै हुन्छ। त्यसै कारण म भनेको छु, किन चाहिँ आज नेपालीहरू स्वदेशमा नभएर विदेशमै जान चाहन्छन्? कसरी देशको विकास हुन्छ? जबकि सरकारी कार्यालयभित्र जाने बित्तिकै घुस नदिकन केही कुरो हुँदैन भने विकसित देशमा तपाईँलाई सरकारी कर्मचारीहरूले मालिकको व्यवहार गर्दछन्। कारण तपाईँको करबाटै उनीहरूले तलब खाएको कुरो बोध हुन्छ उनीहरूमा। घुसले सजिलो त गर्छ, तर वास्तवमा तल गएर न्याय बङ्ग्याउँछ घुसले। जहाँ न्याय हुनुपर्ने हो त्यहाँ अन्याय हुन जान्छ भनेर पछि हेरौँला। ओके, 9 पद, चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ, तर कुरा दोहोऱ्याउने जोसुकैले पनि घनिष्ठ मित्रहरूमा फाँटो ल्याउँछ। चित्त दुखाइ, लभ कभर्स मेनी सिन्स भनेर नयाँ नियमले पनि भन्छ। चित्त दुख्छ हाम्रो, तर यसको मतलब चित्त दुख्यो भन्दै नभन्नु भनेको होइन कि, तर कुरा दोहोऱ्याउने जोसुकैले पनि घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। त्यही कुरो दोहोरिरहेको छ बेला तैँले, विशेष गरी यो परिवारमा लोग्ने स्वास्नीमा झगडा हुन्छ,
अनि त्यो मिल्यो, त्यसपछि फेरि अर्को दिन झगडा हुन्छ, फेरि हिजो पनि त्यस्तो गरेको थियो, त्यो अस्ति पनि त्यस्तो गरेको थिएस्, पोहोर साल पनि तैँले त्यस्तै गरेको थिइस् भनेर दोहोऱ्याउनु भयो भने त्यो परिवारमा मिलाप हुँदैन। मित्रसँग पनि त्यस्तै हो। तर चित्त ठिकै छ, हस् उसले बुझेन होला भनेर तपाईँले त्यसलाई बिर्सिदिनु भयो भने त्यसले प्रेम बढाउँछ, एकअर्कामा समय एउटा राम्रो सुमधुर सम्बन्ध कायम गर्न सजिलो हुन्छ। मूर्खलाई 10 पदमा 100 कोर लगाएको भन्दा त विवेकी मानिसलाई एकै हप्कीले बढी प्रभाव पार्छ। यो त सजिलै बुझिरहेछ। मूर्खलाई जति सम्झाउने काम लाग्दैन, तर विवेकशील मान्छेले एकचोटि भनेपछि पुग्छ। खराब मानिसको झुकाव विद्रोहतिर मात्रै हुन्छ, त्यो हामीले हेरिसक्यौँ। 12 मा मूर्खलाई त्यसको मूर्खतामा भेट्नुभन्दा त बरु बच्चा खोसिएको भालु भेट्नु बेस हो। यो कहिलेकाहीँ मूर्ख मानिसहरू अत्यन्तै क्रोधी हुन्छन्, त्यसकारण मूर्खको मुकाबला गर्नु राम्रो हुँदैन, मूर्खको प्रतिकार गर्नु पनि राम्रो हुँदैन। बरु त्यसलाई छोडिदिनु, त्यसबाट अलगै जानु, सङ्गति छोडिदिनु मूर्खको। मूर्खसँग जोरी खोज्नुभन्दा बरु यो एकदमै आतङ्कित भएर दौडेर आएको भालु बरु भेट्नु राम्रो, तर त्यस्ता मूर्खसँग सामना नगरेकै राम्रो। 13 पद, यदि मानिसले भलाइको साटो खराबी गर्छ भने खराबीले त्यसको घर कहिल्यै छोड्ने छैन। ओहो, यो एउटा डरलाग्दो विषय हो, तपाईँले ध्यान दिनुहोस्। यदि मानिसले भलाइको साटो खराबी गर्छ भने खराबीले त्यसको घर कहिल्यै छोड्ने छैन। 15 पदमा पनि दोषीलाई निर्दोष ठहराउने र निर्दोषीलाई दोषी ठहराउने ती दुवैलाई परमप्रभु घृणा गर्नुहुन्छ। कसले पो भनेको थियो विषयले, खराबीको साटो भलाइ गर्नु ईश्वरीय स्वभाव हो, भलाइको साटो भलाइ गर्नु मानवीय स्वभाव हो, खराबीको साटो खराबी नै गर्नु एउटा पशुको व्यवहार हो, तर भलाइको साटो खराब गर्नु शैतानिक व्यवहार हो। फेरि सुन्नुहोस्, खराबीको साटो भलाइ गर्नु ईश्वरीय व्यवहार, भलाइको साटो भलाइ गर्नु मानवीय व्यवहार, खराबीको साटो खराबी गर्नु पशुको व्यवहार, तर भलाइको साटो खराबी गर्नु दुष्ट आत्माको शैतानिक व्यवहार। यहाँ पनि त्यो भनेको छ, तपाईँले भलाइको साटो खराबी गर्नुभएको छ भनेदेखि तपाईँको घरबाट खराबी कहिल्यै जाने छैन। कहीँ न कहीँबाट तपाईँले जे छर्दै हुनुहुन्छ त्यसको कटनी गर्नुहुनेछ। यसमा धेरै समय बिताइसक्यौँ हामीले, हाम्रो थुप्रै पदहरू बाँकी नै छन्। त दोषीलाई निर्दोष र निर्दोषीलाई दोषी, यो दुवै कुराहरू यो खराब गर्ने व्यक्तिले गर्ने। दोषीलाई निर्दोष पनि दुष्ट ठहराउनु पनि दुष्टता हो, निर्दोषीलाई दोषी ठहराउनु पनि दुष्टता नै हो। त्यस्तो गर्ने मानिसको जीवनमा र उसको घर परिवारबाट कहिल्यै खराबी जाने छैन। 14 पद, कलह सुरु हुनु बाँध भत्किनु जस्तो हो, त्यसैले वाद विवाद चर्किनुभन्दा अघि नै त्यसलाई बन्द गर। अथवा तपाईँको परिवारमा होस्, साथीभाइहरूमा होस्, काम गर्ने ठाउँमा किन नहोस्, यदि त्यहाँ विवाद आउँदैछ, झगडा हुने सम्भावना छ भने त्यो झगडा हुने सम्भावनालाई सुरुमै रोकथाम गर्नु राम्रो हो। तर झगडा सुरु भइसकेपछि त्यसले धेरै ठुलो विनाश ल्याउनेछ, सम्बन्धहरू कहिल्यै नबन्ने गरी टुक्रिन सक्छन्। सुरुमै सानातिना कुराहरूमा असमझदारी छ भने समयमै त्यसलाई समाधान गर। भोलि गएर त्यो रिसको धैर्यको बाँध फुट्यो भने त्यसपछि त्यो सम्बन्ध कहिल्यै बन्न सम्भव हुँदैन भन्न खोजेको। कलह सुरु हुनुभन्दा अगाडि नै त्यसकारण त्यसलाई थम्थम्याउनु, नत्र भनेदेखि अलिअलि त्यो बाँध भयङ्कर ठुलो बाँध छ, त्यो बिस्तारै बिस्तारै काट्दैछ भने भोलि अचानक त्यहाँबाट भयङ्कर भयानक विनाशकारी बाढी आएर निस्किन्छ। परिवारमा पनि त्यस्तै हो, सानातिना कुरामा लोग्नु स्वास्नीमा सानातिनामा चित्त दुख्यो, त्यसलाई समाधान गर्नु भएन, अलिकति चित्त दुख्या त्यो समाधान गर्नु भएन, हुँदा हुँदा थप्दै थप्दै जानुभयो भने पछि गएर त्यो परिवारमा तितोपना बढी हुन्छ। मित्रसँग पनि त्यही हो, त कहिले पनि कलहलाई अगाडि जान नदिनुहोस्। मूर्खको हातमा पैसाको के काम होला र, किनकि बुद्धि प्राप्त गर्ने त्यसमा इच्छा नै हुँदैन। अब मूर्खसँग सम्पत्तिको
सदुपयोग हुँदैन, त्यसले त्यसको दुरुपयोग मात्रै गर्छ भन्न खोजेको हो। एक मित्रले सधैँ प्रेम गर्छ, दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ। यो चाहिँ एउटा मित्र र दाजुभाइको तुलना गर्दाखेरि दुःख पर्दाखेरि अन्तिममा यदि असल दाजुभाइ छन् भने काम लाग्छन्। सधैँ प्रेम नहुन सक्छ दाजुभाइहरूको बिचमा, तर जब आपत विपद पर्दाखेरि आफ्नो मान्छे काम लाग्छ। सुदूरपश्चिमको एउटा उखान मैले सुनेको थिएँ, हँसियाले आफैतिर मात्रै काट्छ अरे। त्यो पारिवारिक नाता पनि त्यस्तै हुन्। प्रेम नहुन सक्छ, तर एउटा मानवता ती दाजुभाइहरूमा छ भने भाइचाराको नातामा दुःख परेको भाइलाई भाइले मद्दत गर्छ। तर मित्र चाहिँ सधैँ, एक मित्रले सधैँ प्रेम गर्छ, दुःखमा होस् सुखमा होस्। त्यसै कारण अर्को ठाउँमा भनेको छ, दाजुभाइहरू भन्दा मित्र चाहिँ अझ नजिक हुन्छ, असल मित्र। र त्यो असल मित्र जाँच्ने समय पनि दुःख कष्ट नै हो। दुःख परेको बेलामा तपाईको सामनेमा साथ दिनको लागि कोही मान्छे उभिएको छ भने त्यो वास्तविक मित्र हो। र म बेला बेलामा भन्ने गर्छु, यदि तपाईँ र म दुःख पर्दाखेरि मात्रै त्यो मान्छे आउँछ भने त्यहाँबाट शङ्का हुन्छ। सुख हुँदा तपाईँले राम्रो काम गर्नुभयो, तपाईँको जागिर राम्रो भयो, अथवा तपाईँको व्यापारमा उन्नति भयो, तपाईँले धेरै सफलता हासिल गर्नुभयो, तपाईँका छोराछोरी ठुलो व्यक्ति बने, त्यति बेलामा त्यो व्यक्ति कहिल्यै देखा परेन। तर तपाईँको विनाश भयो, दुःख पर्यो, आपत विपद आउँदाखेरि टुप्लुक्क ओहो बिचारा भन्छ भने त्यतिखेर चाहिँ ध्यान दिनुपर्छ। यो मान्छे मेरो दुःखमा रमाउन आएको हो कि साँच्चै दुःख मनाउन आएको हो। त असल मित्र सुखमा पनि तपाईँको साथमा हुन्छ, दुःखमा पनि तपाईँको साथमा हुन्छ। तर दाजुभाइहरू चाहिँ सुखमा तपाईँको साथ नहुन सक्छन्, आरेस गर्न सक्छन्, सम्पत्तिको लागि हानथाप हुन सक्छ, तर दुःख पर्दाखेरि आफन्त काम लाग्छ। समझ नभएको मानिस बाचा बन्धन गर्छ र आफ्नो छिमेकीको जवानी बसिन्छ। मूर्खले छिटै अर्काको जवानी बसिदिन्छ र पछि त्यसबाट ऊ आफै बन्धनमा पर्छ भन्न खोजेको। 20 पद, कुटिल हृदयको मानिसलाई 19, कलह रुचाउनेले पाप रुचाउँछ। अब त्यो माथि पनि हामीले कलह सुरु हुनुभन्दा पहिल्यै त्यसलाई समाधान गर, नत्र भनेदेखि कलह चाहने व्यक्ति चाहिँ दुष्ट प्रवृत्तिको मान्छे हो भन्नको छ। अग्लो द्वार बनाउनेले सत्यनाश निम्त्याउँछ। यो अग्लो द्वार भन्नाले यो पक्कै पनि दुष्ट कुराहरू भित्र आउनको लागि खोलिने मानसिक भावनाका ढोकाहरू नै हुनुपर्छ भन्न धेरैको भनाइ छ। अग्लो द्वार यो मुखसँग पनि तुलना गरेको हुन सक्छ। कुटिल हृदय भएको मानिस। र 20 पदमा पनि त्यो कुरो दोहोरिएको छ। कुटिल हृदय भएको मानिसलाई पुगिसरी आउँदैन, जसको जिब्रो छली छ त्यो सङ्कष्टमा जाकिन्छ। त्यसकारण हुनु नहुनु मुखबाट बोल्ने मान्छे अन्तिममा विनाशमा जान्छ। 21 पद फेरि परिवार, छोरा मूर्ख भइदिनाले अफसोस ल्याउँछ, मूर्खको बुवालाई सुख भने हुँदैन। मूर्ख छोरा हुनु वास्तवमा बाउको लागि बडो दुःखको कुरो हो, पीरको कुरो हो। कतिपय बाउआमाहरू छोराको मूर्खताको कारण उनीहरूसँग सम्पत्ति हुन्छ प्रशस्तै, र पनि जीवन जिउन जान्दैनन्, सक्दैनन्। त्यो पिल्सिएको जीवन हुन्छ। कुलतमा अथवा नालायक छोरा, कुपुत्रहरू हुनु भनेको बाउको लागि धेरै ठुलो अफसोसको कुरो हो। तपाईँहरू जो जवान छोराछोरी, यो जवान व्यक्तिले यो सुन्दै हुनुहुन्छ भनेदेखि याद गर्नुहोस्, यदि आफ्ना बाबुआमालाई अफसोस दिने कारण तपाईँ बन्नु भएको छ भनेदेखि सायद भोलि तपाईँको छोराछोरी पनि त्यस्तै हुनेछन्। अर्कोपट्टि हाम्रो संस्कृतिमा के छ भने त्यो व्यक्ति मात्रै, त्यो छोरा मात्रै राम्रो जसले सम्पत्ति कमाएको छ। तर तपाईँको छोरा एउटा विद्वान व्यक्ति बन्न चाहन्छ, समाजको सेवा गर्न चाहन्छ, अथवा साधु सन्त बन्न चाहन्छ भने कता कता आमा बाउ त्यस्तो छोरालाई किताब लेख्दा लेख्दै उसको हातमा 2 पैसा हुँदैन, गरिब भएर ऊ बसिरहेको हुन्छ। त्यस्तो स्थितिमा बाबुआमाले त्यस्तो छोरालाई पनि प्रशंसा गर्नुको सट्टामा कुलत नालायक छोरा ठिक छैन भनेर नै आलोचना गरिरहेको देख्छन्। त्यो बेग्लै कुरा हो। तपाईँको छोरा बुद्धिको खोजी गरिरहेछ, ज्ञानको खोजी गरिरहेछ, भलै उसको हातमा सम्पत्ति नहुन सक्छ, तर सज्जन मानिस हो, समाजको सेवा गर्दैछ, देशको सेवा गर्न चाहन्छ भने त्यस्ता आमा बाबुले पनि आफ्नो छोरालाई
समय दिनुपर्छ, प्रशंसा गर्नुपर्छ। तर सम्पत्ति कमाउने छोरा मात्रै राम्रो हो भन्ने भावना भयो भने त्यो छोराले फेरि दुष्टताबाट पनि सम्पत्ति कमाउँदाखेरि छोराछोरी त्यसको परिणाम अर्कै आउन सक्छ। छोरा मूर्ख भइदिनाले अफसोस ल्याउँछ, मूर्खको बाउलाई सुख हुँदैन। प्रसन्न हृदय 22 पदमा असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। यो अर्को एउटा मानिसको हृदयको प्रसन्नताले शरीरमा ल्याउने चङ्गाई। यो प्रसन्नता कहाँबाट आउँछ? जब तपाईँको परिवारमा शान्ति हुन्छ, जब तपाईँको आमा बाबु छोराछोरी बिचमा राम्रो सम्बन्ध हुन्छ, लोग्ने स्वास्नी बिचमा राम्रो सम्बन्ध हुन्छ, तब मानिसको हृदय शान्त हुन्छ, खुसी हुन्छ, रमाउन सक्छ, र जसको कारण शरीरमा पनि चङ्गाई त्यसले लिएर आउँदछ। विवेकी मानिसले आफ्नो दृष्टिमा बुद्धि राख्छ, तर मूर्खको आँखा पृथ्वीको अन्त्यसम्म यताउता डुलिरहन्छ। भन्न खोजेको कुरो, बुद्धिमानले नजिकको कुरा पनि हेर्छ, टाढाको कुरा पनि हेर्छ, तर मूर्खले नजिकको कुरा वास्ता गर्दैन, टाढाको कुरा हेर्न सक्छ। सानातिना कुरामा पनि बुद्धिमानले सानातिना कुरामा ध्यान दिन्छ, ठुल्ठुला कुरामा पनि ध्यान दिन्छ। मूर्खले कहिलेकाहीँ ठुल्ठुला कुरा गर्छ, तर सानोतिना कुरामा ध्यान दिँदैन, जसको कारण ऊ असफल हुन्छ। फेरि परिवारको कुरो 25 पदमा, म समय गइसकेछ, माफ गर्नुहोस्, म सिध्याउँछु अब। मूर्ख छोराले आफ्ना बाबुमाथि अफसोस र त्यसलाई जन्माउने माथि तितोपना ल्याउँछ। आमाको हृदय तितो, बाउको मन अफसोस कुपुत्रहरूले। निर्दोष मानिसलाई दण्ड दिनु असल होइन, त्यो त हामीले हेरिसक्यौँ। दोषीलाई निर्दोषी, निर्दोषीलाई दोषी ठहराउनु राम्रो होइन। आफ्नो इमान्दारीको खातिर कर्मचारीहरूलाई कोरा लगाउनु ठिक होइन, अथवा त्यहाँ अलिक ट्रान्सलेसन समस्या छ। आफ्नो नभएर इमान्दार कर्मचारीलाई दण्ड दिनु राम्रो होइन। ज्ञानी मानिसले संयमसित शब्दहरू प्रयोग गर्छ, र समशक्ति भएको मानिस ठन्डा मिजाजको हुन्छ। हिजो पनि हामीले गरम मिजाजको मान्छेसँग सङ्गतै नगर्नु, किनभने त्यो उसको निम्ति विनाश ल्याउने कुरो हो। उसमा विनाश आउँदा तपाईँमा पनि त्यो आउन सक्छ। 28, चुप लागि बस्ने मूर्ख पनि बुद्धिमान ठानिन्छ, र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिन्छ। अर्थात् हाम्रो उखान पराप्रभु भन्दै आएको उखान हो कि मूर्ख पनि मुख खोल्दैन भने मानिसले उसलाई बुद्धिमान ठान्नेछन्। त भन्न खोजेको बोल्दै नबोल्नु भनेको त होइन, तर आफ्ना शब्दहरू बोल्नुभन्दा पहिला सोच विचार गर्नु, बुद्धि पुर्याएर बोल्ने समयमा मात्रै बोल्नु, जहाँ पाओ त्यहीँ जहिले जस्तो अवस्थामा पनि बोलेको बोलै नगर्नु। र समशक्ति भएको मान्छे ठन्डा मिजाजको हुन्छ, र उसलाई कसैले आक्रमण गर्दैछ भनेदेखि तुरन्तै त्यसको प्रतिकार उसले गर्दैन, समय पर्खिन्छ। र कसैले उसलाई केही कुरो जवाब खोज्दैछ, सोध्दैछ भनेदेखि उसलाई थाहा छैन भने उसले थाहा नभएको कुरो त्यत्तिकै अन्दाजको भरमा पनि बोल्दैन। उसले भन्न सक्छ, मलाई अहिले यसको जवाब मसँग छैन, म यसको जवाब खोजेर तपाईँलाई बताउने छु भनेर समयमा बोल्छ। बुद्धिमान मानिस समयमा बोल्छ, मूर्ख जहिले पनि बढी जान्ने भइटो बोल्छ। त्यति भन्दै आजको यो खण्डमा यही राख्छु। तपाईँको परिवारमा शान्त वातावरण छ भनेदेखि तपाईँ सुखी व्यक्ति बन्नुहुनेछ, र तपाईँको हृदयमा शान्ति छ र आनन्द छ भनेदेखि तपाईँको शरीरमा पनि चङ्गाइ आउनेछ, र जसको फलस्वरूप तपाईँका छोराछोरीहरू पनि असल हुनेछन्, नाति नातिनाहरू पनि असल हुनेछन्, जसले आमा बाबुलाई र बाजे बोजेलाई गौरवको रूपले हेर्नेछन्। त्यसको लागि तपाईँको हातमा धेरै ठुलो जिम्मेवारी छ। परिवारमा बुद्धिमानीपूर्वक एउटा रहरलाग्दो स्वर्गीय वातावरण बनाउनुहोस्। सम्पत्ति र संसारका कुराहरू भन्दा तपाईँको परिवारका सदस्यहरू अझ बढी महत्त्वपूर्ण हुन्। परिवारको शान्ति, परिवारको मिलाप अझ बढी महत्त्वपूर्ण कुरा हो। त्यति भन्दै आजको वचन यही राख्छु। जय मसीह।